बोल दिनुहुन्छ ज्योति मगर, गाई दिनुहुन्छ ज्योति मगरले, गालीखानी प्रतिष्ठान, गालीखानी बद्री पङ्गेनी, उहाँलाई राम्रो लाग्दैन ज्योति मगरको, अन्य बोलाउनुहोस् न त, आयोजनले नबोलाउनुहोस्। ज्योति मगरले जबरजस्ती मलाई बोलाउनै पर्छ भनेर कसैलाई भनेको छैन होला। हामीले सोचेका थियौँ, भिजन हामीसँग छ, तर राज्यले सहयोगै गर्दैन। स्टेजमा यस्तो किसिमका लुगाहरू लाउन पाउने कलाकारले एउटा समाजमा पाच्य हुने किसिमका मात्रै प्रस्तुतिहरू दिन पाउने भने एउटा चाहिँ नियम बनाउनु राज्यले सक्छ सक्दैन। यो वर्षमा यो कार्यकाल सुरु भइसकेपछि हामीले 20 भन्दा बढी गीतहरू, त्यस्ता किसिमका गीतहरू जुन सुन्नै नसक्ने किसिमका गीतहरू थिए हामीले रेकर्ड गरेकालाई पनि मेटाएका छौँ। गायिका पूर्णकला बिसी, अनि त्यो गीतमा नाच्ने मोडल शङ्कर बिसी प्रतिष्ठानको केन्द्रीय कार्य समितिमा आएर हामीले गल्ती गऱ्यौँ, हाम्रो बुझाइ फरक पर्यो, अब आइन्दा यस्तो गर्ने छैन भनेर मजाले उहाँहरूले केन्द्रीय कार्य समितिमा आएर माफी पनि माग्नुभयो। हाम्रो यस अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शक श्रोतामा म कार्यक्रम सञ्चालक दीपक अधिकारीको नमस्कार। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ चर्चित गायक, राष्ट्रिय लोक तथा द्वैगीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष बद्री पङ्गिनीज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाई, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ। आरामै हुनुहुन्छ? ठिकै छ। यतिखेर राम बजार महोत्सवमा आउनुभएको छ, के छ नयाँ ताजा? ठिक छ, अब गीत गाउन लागि आएको, अब गीत गाउने, सबैलाई नचाउने, हँसाउने, अनि जनताको गायक, आफ्नो परिचय दिँदा जनता गायक भनेर दिन्छ, कसरी दिनुहुन्छ? होइन, मेरो परिचय म आफैले दिने होइन, मेरो यो मेरो परिचय अब दर्शक श्रोताले बनाइदिनु भएको छ गायक भनेर। अब गायक भने पनि ठिकै छ, जनताको गायक भने पनि ठिकै छ, दोहोरी गायक भने पनि ठिकै छ, म कलाकार हो। अब त्यो कस कसरी कसलाई के मन लाग्दा के भन्नुहुन्छ त्यो म जान्दिनँ, म कलाकार। अन्त राष्ट्रिय लोक तथा द्वैगीत प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष, राष्ट्रिय लोक तथा द्वैगीत प्रतिष्ठानले के गर्छ खासमा, यो चाहिँ हाम्रो दर्शक श्रोतालाई जानकारी दिनुहोस् न। राष्ट्रिय लोक तथा द्वैगीत प्रतिष्ठान नेपाल सम्पूर्ण कलाकारको हकित र अधिकारका लागि स्थापित, नेपाली गीत सङ्गीतको विशेष गरी लोक दोहोरी गीत सङ्गीतको संरक्षण सम्बन्ध र अधिकारका लागि स्थापित एउटा संस्था हो, हाम्रो सङ्गठन हो, हाम्रो एउटा छात्र सङ्गठन हो, हामी त्यसकै लागि अगाडि बढिरहेछौँ। र यो विकृति विसङ्गतिलाई हटाउने र कलाकारको हकितको लागि चाहे दुःख पर्दा होस् चाहे सुख पर्दा होस् यही नै गर्छ राष्ट्रिय लोक तथा द्वैगीत प्रतिष्ठानले, त्यही गरिरहेछ। तर पछिल्लो समय विकृति भित्रिए भन्छन् दाइ, के कसो छ यो विषयमा? के पछिल्लो समय होइन, अघिल्लै समयदेखि यो विकृति विसङ्गति एउटा चाहिँ रोग छ। अब त्यो कस्तो छ भन्दा कतिपय अवस्थामा चाहिँ प्रतिष्ठानले केही गर्न नसक्ने किसिमका त्यो चाहिँ प्रकृतिका विकृतिहरू भइराखेका छन्। उदाहरणको लागि आज यो राम बजार महोत्सवमा कुनै कलाकार उश्रृङ्खल गाइदिन्छ, त्यो प्रस्तुति राखिदिन्छ, त्यहाँ प्रतिष्ठानले के गर्ने? त्यो प्रशासनको भूमिका के, राज्यको भूमिका के, तपाईँ जस्तो पत्रकारको भूमिका के, अनि यस्तै कार्यक्रम आयोजना गर्ने आयोजकको भूमिका के? होइन, म प्रश्न गर्न चाहन्छु, ज्योति मगरलाई गाली गरिन्छ, अनि ज्योति मगर आएर अस्ति पनि के गाइदिनु भएछ, बोलिदिनु भएछ, बोलिदिनुहुन्छ ज्योति मगर, गाइदिनुहुन्छ ज्योति मगरले, गालीखानी प्रतिष्ठान, गालीखानी बद्री पङ्गेनी, उहाँलाई राम्रो लाग्दैन ज्योति मगरको, अन्य बोलाउनुहोस् न त, आयोजकले नबोलाउनुहोस्। ज्योति मगरले जबरजस्ती मलाई बोलाउनै पर्छ भनेर कसैलाई भनेको छैन होला, होइन? अनि यस्तो गाउँछ ज्योति मगरले, यस्तो प्रस्तुति दिन्छ ज्योति मगरले भनेरै बोलाउनुहुन्छ, त्यही किसिमको प्रस्तुति चाहिँ आशा राख्नुहुन्छ, होइन? अनि त्यसपछि गएर विकृति भयो भनेर चाहिँ उहाँहरूले नै भन्नुहुन्छ। त्यसकारण यो भन्न र गर्नमा धेरै चाहिँ फरक छ। हेर्नुहोस्, भन्न सजिलो छ, बोल्न सजिलो छ, तर गर्न गाह्रो छ। त्यसकारण अहिले ज्योति मगरको कुरा मात्र होइन, अरू धेरै विकृति विसङ्गतिहरू छन्, तर त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी कसैले चाहिँ सोचेनौँ। हामीले सोचेका थियौँ, भिजन हामीसँग छ, तर राज्यले सहयोगै गर्दैन। राज्यले गर्नु पऱ्यो नि त, अब एक किसिमको मापदण्ड बनाउनु पऱ्यो, यस्ता किसिमका शब्दहरू गाउन पाउने, यस्ता किसिमका प्रस्तुतिहरू, स्टेजमा यस्ता किसिमका लुगाहरू लाउन पाउने कलाकारले एउटा समाजमा पाच्य हुने किसिमका मात्रै प्रस्तुतिहरू दिन पाउने भने एउटा चाहिँ नियम बनाउनु राज्यले सक्छ सक्दैन, त्यसलाई चाहिँ फलो गर्नु राज्यले सक्छ सक्दैन। हामीले बारम्बार भनेको छौँ, तर कसैले सुन्दै सुन्दैन। खासमा त लोकगीत भनेको त संस्कृति झल्काउने हो नि खासमा दाइ, होइन? तर प्रतिष्ठानले केही गीतहरू त रोक्न बाध्य, केही छाडा गीतहरू रेकर्ड हुन लागिरहेको केही रोकिरहेछ भने सुनेको छु। हाम्रो हैसियतले भेटेका, हाम्रो मातहतमा रहेका कुराहरूलाई त हामीले त गर्छौँ नि त। अहिले पनि लगभग लगभग यो वर्षमा यो कार्यकाल सुरु भइसकेपछि हामीले 20 भन्दा बढी गीतहरू, त्यस्ता किसिमका गीतहरू जुन सुन्नै नसक्ने किसिमका गीतहरू थिए हामीले रेकर्ड गरेकालाई पनि मेटाएका छौँ, कसैलाई रेकर्ड गर्न दिएका छैनौँ,
कसैलाई स्टुडियो भित्र पस्न दिएका छैनौँ, होइन, कसैलाई अनुरोध गरेर एकदम खुसी छ पनि धन्यवाद दाई, होइन, धन्यवाद प्रतिष्ठानलाई तपाईँहरूले चाहिँ सल्लाह दिनुभयो भनेर चाहिँ हाम्रो सुझावलाई पनि मान्नु भएको छ। त्यसले गर्दा हामीले गर्ने त गरेका छौँ, तर कहिलेकाहीँ के हुन्छ भन्दा जस्तो अहिलेको अहिले चाहिँ यो वर्ष एउटै गीत विवादमा बढी आयो, यो के कट्टुमाथि बुट्टा कि के भन्ने, त्यो राम्रो होइन, त्यो गीत गाउनु बसेको कलाकारहरूले गलत थियो। तर सङ्ख्यात्मक हिसाबमा पहिले भन्दा त्यो घट्यो यसपालि चाहिँ, अब अर्को वर्ष अझै घट्छ, होइन, अर्को वर्ष सबै हामी त्यसरी जाँदैछौँ। त्यो गीत गाउने गायिका पूर्णकला बिसी, अनि त्यो गीतमा नाच्ने मोडल शङ्कर बिसी प्रतिष्ठानको केन्द्रीय कार्य क्षेत्रमा आएर हामीले गल्ती गऱ्यौँ, हाम्रो बुझाइ फरक पर्यो। हाम्रो घरतिर चाहिँ हाफ प्यान्ट भन्दैन, हाफ प्यान्टलाई कट्टु नै भन्छ, त्यो हिसाबमा के फरक पर्ला त भन्ने हिसाबले हामीले गायौँ गऱ्यौँ, तर चाहिँ अहिले दर्शकको श्रोताको विरोधपछि हामीले बुझ्यौँ गलत र गरिएछ, अब आइन्दा यस्तो गर्ने छैन भनेर मजाले उहाँहरूले केन्द्रीय कार्य समितिमा आएर माफी पनि माग्नुभयो। अब त्यस्ता किसिमका गल्तीहरू नदोहोऱ्याउने प्रतिबद्धता पनि व्यक्त गरौँ। त्यसकारण तर त्यो मात्रै प्राप्त छैन, प्रतिष्ठानभित्र आबद्ध भएकाले मात्रै रोकेर रोकिन त होइन नि त, बाहिर पनि कलाकार हुनुहुन्छ नि त, जस्तो ज्योति मगरजी नै प्रतिष्ठानमा हुनुहुन्न, होइन, अब उहाँलाई गाली मात्रै गर्ने हो कि नियम पनि बनाउने हो त, नियम बनाएपछि पनि ज्योति मगरले चाहिँ अब त्यो नियमको पालना गर्नु भएन भने फरक कुरा हो, होइन, अब कसले भन्ने त, अब खासमा यो आफै सुध्रिनुपर्छ, होइन, आफै पनि सोच्नु पऱ्यो। त्यस कारण म कसैको विरोध गर्नु कसैलाई चाहिँ गाली गर्नुभन्दा पनि कतिपय कुराहरू आफैले पनि सोच्ने कुरा हो। मैले विगतमा एउटा गीत गाएर मैले पनि गल्ती गरेँ, म बारम्बार भन्छु, त्यो धेरै अगाडि गाएको एउटा गीत मैले गाएँ, त्यो मलाई पछुतो छ, र म त्यो मेरो चाहिँ साङ्गीतिक यात्रामा त्यो गीत मेटियोस् भन्न चाहन्छु, होइन, विगतमा मैले पनि गल्ती गरेका छु धेरै अगाडि, भनेको 10-12 वर्ष अगाडि मैले त्यस्तै किसिमको एउटा गीत गाएँ, भनेको एउटा अङ्ग्रेजी शब्द राखेर त्यो गीत गाएँ, तर मलाई त्यसमा पछुतो छ। यस्तै गरी सबैले पछुतो मान्दै गइयो भने आफसे आफ राम्रो होला। राईको जस्तै सही यो विचार सबैको होस्, सबै कलाकारको होस्, आफ्नो ठाउँबाट सबैले चाहिँ सकेको राम्रो गरून्, नराम्रो कसैले नगरून्, राम्रो गर्न सक्दैन नराम्रो नगरून्, होइन, यो भन्न चाहन्छु। अब पछिल्लो समयमा आएको एउटा गीत दाईको सुन्छौँ यतिखेर। अर्कालेको मायाले पुग्दैन, पानी खाँदा मुल्कैले सुक्दैन, हाँसी हाँसी जिउला हे पिर्ना गर पिराती थपी थपी दिउँला। यो एकनारायण भण्डारीको शब्द सङ्गीतमा बहिनी मालती खरेल र मैले गाएको गीत हो। यो गीत सँगसँगै म बिदा हुन चाहन्छु, मलाई स्टेजमा बोलाउनु हो, थ्याङ्क यू सो मच, थ्याङ्क यू दाई, थ्याङ्क यू अवसरलाई है। आज हामीसँग हुनुहुन्थ्यो चर्चित लोक तथा दोहोरी गायक, लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष बद्री बङ्गेनी हुनुहुन्थ्यो। भोलिको कार्यक्रममा यस्तै चर्चित कलाकार लिएर आउने बाचासहित क्यामेरामा दिनेश मरासिनी र म कार्यक्रम सञ्चालक दीपक अधिकारी पनि बिदा हुन चाहन्छु। नमस्कार।